नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। 29वटा दल तथा संस्था आबद्ध सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त संघर्ष समितिले धरान उपमहानगरपालिकालाई बुझायो ज्ञापन पत्र। धरान खानेपानी व्यवस्थापन बोर्डले प्रमाणिक आधार नदिएसम्म खानेपानी संस्थानसँग नभाग्न माग। यस वर्ष कक्षा 11 को पनि बोर्ड परीक्षा नहुने, आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीहरूलाई प्रमाणपत्र दिइने निर्णय। इटहरीबाट यौन धन्दा गराएको आरोपमा रिभरसाइड रिसोर्टकी सञ्चालिका पक्राउ पर्नेमा हिरामाया भनिने इन्दिरा श्रेष्ठ। नेपालमा थप 293 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 15,700 नाग्यो। विद्यार्थीहरूका लागि नोबेल पुरस्कार नामले प्रसिद्ध हल्ट प्राइजका लागि पूर्वाञ्चल क्याम्पस धरानमा कार्यक्रम हुने, विश्वका 3 लाख विद्यार्थी सहभागी हुने। सुनसरीको देवानगञ्ज गाउँपालिका 3बाट 18 केजी गाँजासहित एक पक्राउ पर्नेमा देवानगञ्जका 43 वर्षीय चुनीलाल सरदार। इटहरीका होटल व्यवसायीहरू लकडाउनका कारण थप बाढमा, बैंकको किस्ता र भाडा तिर्न नसक्ने अवस्थामा पुगेको व्यवसायीको भनाई। र झापा र मोरङमा खोलाले बगाउँदा र करेन्ट लागेर 4 जनाको मृत्यु। अब समाचार विस्तारमा। 29वटा दल तथा संस्था आबद्ध सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त संघर्ष समितिले धरान खानेपानी व्यवस्थापन बोर्डले प्रमाणिक आधार नदिएसम्म खानेपानी संस्थानलाई नभाग्न धरान उपमहानगरपालिकासँग माग गरेको छ। हालै पुनर्गठित समितिले आइतबार धरान उपमहानगरपालिकालाई ज्ञापन पत्र बुझाउँदै बोर्डप्रतिको आशंका समाप्त नभइन्जेलसम्म संस्थान यथावत राख्न माग गरेको हो। हालै सम्पन्न नगरको 7औं नगरसभाले साउन 1 गतेदेखि संस्थानलाई बोर्डमा ल्याउने निर्णय गरेको छ। बोर्डमा ल्याउनका लागि नगरसभा पूर्व बसेको कार्यपालिकाको बैठकले प्राविधिक, आर्थिक र नीतिगत विषयमा विज्ञ समूह गठन गर्ने निर्णय गरेको छ। समूहले दिएको प्रतिवेदनको आधारमा मातृ नगरमा ल्याउने तयारी भएको नगर प्रमुख तिलक राईले समितिलाई समेत जानकारी गराउनुभयो। विगतमा बनेको संघर्ष समितिसँग 2071 असोज 22 गते धरान उपमहानगरपालिकाले 11 बुँदे सहमति गरेको थियो। सहमतिको 5औं र 9औं बुदामा खानेपानीको महसुल नेपाल सरकारको टेरिफ बोर्डले निर्धारण गरे बमोजिम हुने र भूमिगत स्रोतबाट खानेपानीको उत्पादन 1,52,20,000 लिटर गरिने उल्लेख छ। त्यही बुदामा आधारित रहेर समितिले आफ्ना मागहरू अगाडि सारेको समितिमा आबद्ध सदस्य संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सम्बन्ध संघीय लिम्बुवान मञ्च नेपालका जिल्ला अध्यक्ष अमर इजमले बताउनुभयो। समितिले 8 बुँदे माग पत्र अगाडि सारेको छ। समितिका समन्वयकर्ता सुजेन्द्र गोले लगायतले ज्ञापन पत्र बुझाउनुभयो। यस वर्ष कक्षा 11 को पनि बोर्ड परीक्षा पनि नहुने भएको छ। आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीहरूलाई प्रमाणपत्र दिने निर्णय भएको पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका प्रवक्ता गणेश प्रसाद भट्टराईले जानकारी दिनुभयो। परीक्षा वैशाख 21 गतेबाट गर्ने तय गरिएको थियो, तर कोरोना भाइरसका कारण परीक्षा स्थगित भएको थियो। आन्तरिक मूल्याङ्कन कसरी गर्ने भनेर कार्यविधि बनाउने जिम्मा राष्ट्रिय परीक्षा बोर्डलाई दिएको छ। कार्यविधि अनुसार सम्बन्धित कलेजहरूले विद्यार्थीहरूलाई अङ्क प्रदान गर्नेछन्। यसअघि कोरोना संक्रमणको जोखिमका कारण माध्यमिक शिक्षा परीक्षा पनि नगर्ने निर्णय गरिएको थियो। इटहरी 9 को रिभरसाइड रिसोर्टकी सञ्चालिकालाई यौन धन्दा गराएको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको छ। हिरामाया भनिने इन्दिरा श्रेष्ठ सहित 7 जनालाई इलाका प्रहरी कार्यालय इटहरीले शनिबार पक्राउ गरी मानव बेचबिखनको मुद्दा दर्ता गरेको छ। ग्राहकहरूसँग मोटो रकम लिई यौन धन्दा गर्दै आएको सूचनाको आधारमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी धर्मराज भण्डारीले जानकारी दिनुभयो। अन्य 6 जनालाई भने प्रहरीले हिजै छाडेको छ।
यसअघि इटहरी 6 को हिमगङ्गा होटल एन्ड लन्चबाट पनि यौन धन्दा गराएको आरोपमा 5 थरका बिनु सुब्बा र बर्दिवासका सरोज कार्कीलाई पक्राउ गरी मानव बेचबिखन विरुद्ध मुद्दा दायर भएको थियो। प्रहरीले इटहरीका 20 वटा होटलहरू विरुद्ध मानव बेचबिखनको मुद्दा दर्ता गरी कारबाही चलाइसकेको छ। नेपालमा थप 293 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आइतबार विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 293 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 15,784 पुगेको छ। कोरोनाको संक्रमणबाट अहिलेसम्म 35 जनाको मृत्यु भएको छ भने संक्रमित मध्ये हालसम्म 6,547 जना निको भएर घर फर्किसकेका छन्। प्रवक्ता गौतमका अनुसार आइतबार मात्रै कोरोनालाई जितेर 123 जना घर फर्किएका छन्। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विद्यार्थीहरूका लागि नोबेल पुरस्कार नामले प्रसिद्ध हल्ट प्राइजका लागि पूर्वाञ्चल क्याम्पस धरानमा कार्यक्रम हुने भएको छ। यस कार्यक्रममा विश्वभरका विश्वविद्यालयका करिब 3 लाख विद्यार्थीहरूले सहभागी जनाउने बताइन्छ, जसमा 2000 विश्वविद्यालयबाट सहभागी हुने गरेका छन्। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा हुन लागेको कार्यक्रममा विजेताले 1 मिलियन अमेरिकी डलरले पुरस्कृत गरिँदै आएको छ। हल्ट प्राइज फाउन्डेसनले SDGsमा रहेर सामाजिक व्यवसायीलाई प्रोत्साहन गर्न उद्देश्यले प्रतियोगिताको लागि थीम घोषणा गर्ने गरेको छ। घोषित थीम अनुसार प्रतियोगी सहभागी हुनुपर्ने नियम छ। अन क्याम्पस प्रोग्रामको विजेताले रिजनलका लागि प्रतिस्पर्धा गर्नेछ। विजेता प्रतिस्पर्धीका लागि विभिन्न तालिम तथा सेमिनार समेत प्रदान गरिने गरिएको छ। 2020-21 को लागि क्याम्पस डाइरेक्टरमा पूर्वाञ्चल क्याम्पसमा पढ्ने आदर्श खतिवडा छानिएका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 पाँचौं सिमर नजिकबाट प्रहरीले शुक्रबार 18 केजी गाजासहित 1 जनालाई पक्राउ गरेको छ। कप्तानगञ्जबाट खटिएको प्रहरी गस्ती टोलीले चेक जाँच गर्ने क्रममा देवानगञ्ज गाउँपालिका 3 का 43 वर्षीय चुन्नीलाल सरदारलाई प्रहरीले पक्राउ गरेको हो। भारततर्फ लैजाँदै गरेको को 6537 नम्बरको टेम्पो रोकेर जाँच गर्दा बोरा युरिया मल राख्ने प्लास्टिकको बोराभित्र 18 केजी गाजा फेला परेको जिल्ला प्रहरी कार्यालयका एसपी कमल थापाले जानकारी दिनुभयो। पक्राउ परेका सरदारलाई लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम जिल्ला अदालत सुनसरीबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। इटहरीका होटल व्यवसायीहरू लकडाउनका कारण थप मारमा परेका छन्। होटल बन्द हुँदा बैंकको किस्ता र भाडा तिर्न नसक्ने अवस्थामा पुगेको व्यवसायीहरूले बताएका छन्। सरकारले व्यवसायीको राहतको लागि ठोस कार्यक्रम ल्याउनु पर्ने व्यवसायी बताउँछन्। बन्द अवस्थाको होटलबाट होम डेलिभरीको योजना ल्याएर भए पनि व्यवसाय चलाउनु परेको उनीहरू बताउँछन्। होटल रेस्टुरेन्टहरूलाई ठुलो असर परेको छ। अब ठुलो लगानीमा खोले हुन्छ हैन, अनि अब स्टाफहरू धेरै हुन्छ, अब जस्तो अपरेटिङ कस्टहरू धेरै भएको हुन्छ है, त्यस्तो मेन्टेन गर्न एकदम गाह्रो भइरहेछ। त्यसमा सरकारले केही गरिदिएको भए अझै सहज हुन्थ्यो कि जस्तो अब हामीले लिएको जस्तो ऋणको ब्याज मिना गर्न सकिन्छ कि या केही घटासाथ केही दिन सकिन्छ कि त्यतिसम्म चाहिँ गरिदिएको भए अलिकतिलाई अब हामीलाई सजिलो हुन्थ्यो। अब अहिले हाम्रो 24 जना स्टाफ हो यहाँनिर है। अब 24 जना स्टाफलाई यो बन्दको कारणले सबैलाई घर पठाउनु परेको छ हैन। सीमित अहिले हामीले 2-3 जना बोलाएर अब सरकारको नियमअनुसार त्यही अब टेक अवे डेलिभरी गरिरहेका छौँ हैन। अब यसले चाहिँ थोरै चाहिँ टेवा चाहिँ पुगेको छ, तर पहिला जस्तो अब त्यो सबै कुरा मेन्टेन गर्ने खालको चाहिँ छैन। अपरेटिङ कस्टमा थोरै टेवा चाहिँ पुग्छ। सरकारले होटल व्यवसायीहरूको समस्या हलको लागि राहत प्याकेज ल्याए पनि त्यसको कार्यान्वयन भने हुन नसकेको अवस्था छ। बन्द भएपछि व्यवसायी किस्ता र घर भाडा तिर्न नसक्ने अवस्थामा रहेको र बैंकबाट मानसिक तनाव दिने काम भइरहेको व्यवसायी बताउँछन्। हामीले सरकारसँग के आश गर्छौँ भन्दाखेरि जब हामीलाई गाह्रो हुन्छ, जस्तो कोरोना त सरकारले ल्याएको होइन, त्यसमा हामीले उहाँलाई दोष दिएर कुरा होइन, तर यो माहौलमा सरकारले हामीसँग कसरी
हामीलाई कसरी साथ दिने भन्ने कुरा हामी एज अ बिङ अ गुड ट्याक्स पेयर हामीले उहाँहरूसँग आश गरेर बस्यो भने केही प्याकेज आओस् र हामीले त्यो अनुसार केही काम गर्न सकौँ, भोलिको दिनमा हामीलाई गाह्रो नपरोस् भन्ने हामीले हेर्न सक्छौँ। तर सरकारले अहिलेसम्म त्यो किन नीति आएको पनि देखिएन र भोलि दिनमा आउला भने आश पनि अब त मर्ने नै बेला भइसक्यो। यस्तो कन्डिसनमा अब हामीले अब आश गर्ने भने कोबाट त? यता होटल व्यवसायी सङ्घ इटहरीका वरिष्ठ उपाध्यक्ष गोविन्द थापाले सरकारले होटल व्यवसायीलाई कर छुट दिने भनिए पनि व्यवहारमा त्यो कार्यान्वयन हुन नसकेको बताउँछन्। यो होटल व्यवसायी सङ्घ इटहरीमा दर्ता रहेका 300 भन्दा बढी तथा हामीसँग आबद्ध नहुनुभएका पनि अरू होटल गरी इटहरीभित्र लगभग 1000 भन्दा बढी होटल व्यवसायीहरू हुनुहुन्छ। वास्तवमा साह्रै मारमा हुनुहुन्छ है। यसको सबभन्दा ठुलो मार घरबाट छ। अब व्यवसाय गर्दाखेरि ब्याङ्कबाट कर्जा लिएको हुन्छ, त्यो कर्जाको अब ब्याज तिर्नुपर्ने, सामा तिर्नुपर्ने, असार मसान्त आयो ब्याङ्कहरूले अब तागेता गरिरहनु भएको छ। त्यो सबभन्दा ठुलो छ। हामीलाई नेपाल सरकारबाट चाहिँ होटल व्यवसायको लागि चाहिँ सुविधाहरू दिँदै राम्रो हुन्थ्यो र हामी व्यवसायहरू भोलि यहाँ बाँच्न सक्थ्यौँ। कस्तो सुविधा भन्दाखेरि चाहिँ हामीलाई ब्याजमा छुट अथवा त्यो घरबाट छुट, करमा छुट, यी कुराहरू जति अहिले त हुन त केही आएका छन् तर त्यो अपुग छ, त्यसले पुगिरहेको छैन। किनकि 3 महिनासम्म बिना व्यवसायी होइन कर्मचारी पालेको छ, घरबाट तिर्नु परेको छ, ब्याज तिर्नु परेको छ, आफू पनि खानु परेको छ। यसले गर्दा व्यवसाय साह्रै मार्कामा परेका छन्। इटहरीमा अहिले साना तथा सुविधा सम्पन्न गरी 350 वटा होटेल तथा लज छन्। होटेल व्यवसायलाई पनि सञ्चालनमा ल्याउन सरकारले तत्काल योजना बनाउन आवश्यक देखिन्छ। झापा र मोरङमा खोलाले बगौदा र करेन्ट लागेर 4 जनाको ज्यान गएको छ। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार मोरङ र झापाको 2 स्थानमा खोलाले बगौदा 2 जनाको ज्यान गएको हो भने 2 जनाको करेन्ट लागेर ज्यान गएको हो। प्रहरीका अनुसार झापाको कमल गाउँपालिका 5 का 35 वर्षीय पुष्प राईको खोलाले बगाएर मृत्यु भएको हो। यसैगरी मोरङको कटहरी गाउँपालिका 7 की 6 वर्षीय दीक्षा सरदारको जुडी खोलामा पौडी खेल्ने क्रममा मृत्यु भएको हो। यस्तै झापाको मेचीनगर नगरपालिका 14 का 27 वर्षीय चक्र बहादुर भुजेलको करेन्ट लागेर मृत्यु भएको छ। मोरङको रतुवामाई नगरपालिका 9 का 32 वर्षीय खेम बहादुर भुजेलको करेन्ट लागेर मृत्यु भएको छ। उक्त घटनामा घाइते भएकी उनका श्रीमती 30 वर्षीय कला भुजेलको नोबेल अस्पताल विराटनगरमा उपचार भइरहेको छ। अब कला र मनोरञ्जन। गायक तथा संगीतकार सुवर्ण कुमार श्रेष्ठले नमाग मसँग माया गजल गीतको भिडियो युट्युबमा रिलिज गरेका छन्। बुढासुब्बा डिजिटलबाट गीतको भिडियो सार्वजनिक गरिएको हो। गजल सुवर्ण आफैले लेखेका हुन्। त्रिकोणात्मक प्रेम कथालाई भिडियोमा देखाइएको छ। गायिका, मोडल तथा सञ्चारकर्मी सरिता भारती, अभिनेता रमेश चन्द्र सोडारी र भूपेन्द्र कुमार खड्काको अभिनय रहेको छ। भिडियो सञ्चारकर्मी डब्बु छेत्रीले निर्देशन गरेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। 29 वटा दल तथा संस्था आबद्ध सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त संघर्ष समितिले धरान उपमहानगरपालिकालाई बुझायो ज्ञापन पत्र। धरान खानेपानी व्यवस्थापन बोर्डले प्रमाणिक आधार नदिएसम्म खानेपानी संस्थानसँग नभाग्न माग। यस वर्ष कक्षा 11 को पनि बोर्ड परीक्षा नहुने, आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीहरूलाई प्रमाणपत्र दिइने निर्णय। इटहरीबाट यौन धन्दा गराएको आरोपमा रिभरसाइड रिसोर्टकी सञ्चालिका पक्राउ पर्नेमा हिरामाया भनिने इन्दिरा श्रेष्ठ। नेपालमा थप 293 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 15,700 नाग्यो। विद्यार्थीहरूका लागि नोबेल पुरस्कार नामले प्रसिद्ध हल्ट प्राइजका लागि पूर्वाञ्चल क्याम्पस धरानमा कार्यक्रम हुने, विश्वका 3 लाख विद्यार्थी सहभागी हुने। सुनसरीको देवानगञ्ज गाउँपालिका 3बाट 18 केजी गाँजासहित एक पक्राउ पर्नेमा देवानगञ्जका 43 वर्षीय चुनीलाल सरदार। इटहरीका होटल व्यवसायीहरू लकडाउनका कारण थप मारमा, बैंकको किस्ता र भाडा तिर्न नसक्ने अवस्थामा पुगेको व्यवसायीको भनाई। र झापा र मोरङमा खोलाले बगाउँदा र करेन्ट लागेर 4 जनाको मृत्यु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।